OSR Digital, entertaining the nation. ओम नमो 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 बकम फुसाए नमो उखानले देश नचल्ने रहेछ बकम फुसाए नमो प्यार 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 बोलेर सरकार नरहने रहेछ बकम फुसाए नमो दम्ब र घमण्डले आफैलाई घाटा बनाउँदो रहेछ बकम फुसाए नमो सबैभन्दा ठुलो संविधान रहेछ बकम फुसाए नमो संविधान मिच्नु ठुलो श्राप भयो बकम फुसाए नमो दुई दुई चोटी प्रतिनिधि सभा विघटन गर्नु पाप भयो बकम फुसाए नमो पराईलाई आफ्नो ठानु बकम फुसाए आफ्नालाई लात हानु बकम फुसाए नम कार्यकर्ताको मन टुटाउनु बकम फुसाए नम हुँदा खाँदाको पार्टी फुटाउनु बकम फुसाए नम हास्य भाषणले शासन गर्न नपाइने रहेछ बकम फुसाए नम बोल्दैमा जनताले राशन नपाउने रहेछ बकम फुसाए नम अत्याचार र अन्यायले सीमा नाग्नु बकम फुसाए नम न्याय मूर्तिलाई न्याय नदेख्नु बकम फुसाए नम मैले बाहेक यो देशमा अरूले केही गर्दैनन् भन्नु बकम फुसाए नम नपाएर अब कोही मर्दैनन् भन्नु बकम फुसाए नम भ्रष्टलाई पोसेर राख्नु बकम फुसाए नम लकडाउन पीडक गरिबलाई सोसेर राख्नु बकम फुसाए नम नागरिकता विधेयक ल्याएर नागरिकलाई नै दुई ध्रुवमा बाँड्नु बकम फुसाए नम औषधि र भ्याक्सिन खरिदमा कमिसन भ्याउनु बकम फुसाए नम देशको जग्गा जमिन आफ्नो नाममा ल्याउने त्यस्तालाई पालन पोषण गरी सुमसुम्याउने बकम फुसाए नम होलीको नेपालको भविष्य नसोच्ने को गिट्टी र बालुवा भारतलाई बेच्ने बकम फुसाए नम साइबर सेना बनाएर सुर्याउने बकम फुसाए नम रातको दुई बजे प्रतिनिधि सभा घाटमा पुर्याउने बकम फुसाए नम सदन हुँदा हुँदै सरकार प्रमुखले विधेयकबाट नभई अध्यादेशबाट देश चलाउनु बकम फुसाए नम राष्ट्र प्रमुखले अध्यादेशको सहारामा विद्या देशबाट मुलुक हल्लाउनु बकम फुसाए नम उहाँले भन्नुहुन्थ्यो यो गदालाई यो गदा होइन गाई उनी भनी बक्सिनुहुन्थ्यो यो कुरो ज्यादै नै सही बकम फुसाए नम उहाँले भन्नुहुन्थ्यो हात्तीलाई यो हात्ती होइन मुसा र जुम्रो उनी भनी बक्सिनुहुन्थ्यो यो कुरो अति नै राम्रो बकम फुसाए नम उहाँ भन्नुहुन्थ्यो ब्ल्याकलाई यो ब्ल्याक होइन लाइट उनी भनी बक्सिनुहुन्थ्यो यो कुरो ज्यादै नै राइट बकम फुसाए नम उहाँ भन्नुहुन्थ्यो 70 वर्षको बुढोलाई यो बुढो होइन भुरो उनी भनी बक्सिनुहुन्थ्यो यो सही कुरो बकम फुसाए नम उहाँ भन्नुहुन्थ्यो खुसी पार्नु तन मन नलिनु गम उनी भनी बक्सिनुहुन्थ्यो अङ्ग्रेजी मे वेलकम नेपाली मे स्वागतम बकम फुसाए नम यी कारण भयो 3.5 वर्ष सरकार बकम फुसाए नम देश अग्र गमनतिर जानु पर्नेमा उग्र गोमनतिर गयो बकम फुसाए नम त्यही कारण बहिर्गमन भयो बकम फुसाए नम बकम फुसाए बकम फुसाए बकम फुसाए बकम फुसाए के कारण बालुवा टारबाट बालकोट टार जानु पर्यो ओम नमम नमम बकम फुसाए नम यही बकम फुसाए नम गाई जात्रा लिएर म शिव शंकर प्ररिजाल जोगिन्दर पानवाला आएको छु यी आँखाले देखेको विकृति विसङ्गतिको विरुद्धमा हास्य अनि व्यङ्ग्य सहितको गाई जात्रा ल्याएको छु मेरो बिन्ती छ हेरिदिनु होला सुनिदिनु होला मन परे बजाइदिनु होला ताली मन नपरे मुखै छोडेर त होइन मन मने गर्नुस गाली सुधार गर्दै लिएर जाउला फेरि पनि आउला गाई जात्रा 2078 बकम फुसाए नम यहाँहरू सम्पूर्ण आदरणीय सम्माननीय दर्शक महानुभावहरूमा मेरो तर्फबाट कोटि कोटि नम हास्य व्यङ्ग्य गाई जात्रा 2078 बकम फुसाए नम हुकुम बक्सियोस जे जे हुन्छ होस् हुकुम बक्सियोस मैले जे जे भने नि मानिसुस मैसा पराई होइन आफन्तै ठान
पानी सुसमै सब राति राति चा खाना आई दूला छैन पुरानो सम्झना आफ्नै बढाई चढाई गर्छौ जे जे हुन्छ होस् उखान टुके घर नखाड्बो हामीलाई के को दोष बुढेसकालमा देखाइराख्यो जवानीको दोष डिग्री पास रे उखान टुके देश मुसारे चन्दन खाने चाहिँ तालाई औला भाची भाची कति गर्नु गन्ती आक्क थुक्क छ्या हाम्रा मन्त्री कस्ता छन् ओ जोगिन्दर पानवाला तो आफै भन कोही मन्त्री संक्रमण अवस्थामा ल्याउन लागेको स्वास्थ्य सामग्रीमा पनि अत्याचारले भर्ने कोही मन्त्री कोभिड भ्याक्सिनमा पनि कमिसन र भ्रष्टाचार गर्ने कोही मन्त्री आफ्नै छोराको कम्पनीलाई कमिसन खुवाउन टेन्डर पार्ने कोही मन्त्री चाहिँ कोरोना मृतकलाई जलाउन दाउराको कमी हुन्न दिन्न भनेर काट परेर मर्ने कोही मन्त्री आदेशले मुलुक हल्लाउने कोही मन्त्री चाहिँ अध्यादेशले देश चलाउने कोही मन्त्री चाहिँ सकेसम्म भ्याउने कोही मन्त्री चाहिँ काम चलाउ भएर पनि पूर्ण बजेट ल्याउने कोही मन्त्री चाहिँ तल ओर्लिँदै माथि चढ्ने कोही मन्त्री चाहिँ चिरा परेको चुरेलाई प्लास्टर गर्ने कोही मन्त्री चाहिँ चार पाँच जनाले पुरै देश चलाउँदै हुनुहुन्छ कोही मन्त्री चाहिँ फैसलाले धोती न टोपी भएपछि
अदालतलाई गलाउँदै हुनुहुन्छ। कोही मन्त्री एकसँग लभ गरेर अर्कोसँग विवाह गर्ने, ससुराली जाँदा हेलिकप्टर चढ्ने, कोही मन्त्री जाँदा जाँदा टट्टुका भाडा, कोही मन्त्री गर्मी गर्मी महिला प्रेमी, कोही मन्त्री जनताले पाउन नपाउन आफ्नै शाखा सन्तानलाई भ्याक्सिन लगाउने, कोही मन्त्री अर्काको छोरी भगाउने, कोही मन्त्री दिने होइन खाली लिने, कोही मन्त्री चाहिँ आफ्नो भाइ भतिज साला सालीलाई राजनीतिक नियुक्ति दिने, कोही घुस खाने, कोही डान्स रेस्टुरेन्ट जाने, कोही नुन खाने, कोही सुन खाने, केही खाना नपाउनेले घुन समेत खाने, कोही कल खाने, कोही मल खाने, कोही फल खाने, कोही थल खाने, कोही जल खाने, कोही ढाल्ने, कोही फाल्ने, कोही मन्त्री चाहिँ आफै गुन्डा पाल्ने, कोही मन्त्री मस्किने, कोही जिस्किने, कोही चस्किने, कोही ठस्किने, कोही लस्किने, कोही भस्किने, कोही चाहिँ रक्सी खाई सार्वजनिक ठाउँमा मार मु भन्ने, अनि यस्ता मन्त्रीलाई हामीले नै गन्ने, हामीले नै मान्ने। सन्तान थरी थरीका हाम्रा मन्त्री, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धिका, जे भए पनि हाम्रा मन्त्री केही गर्दै हुनुहुन्छ। हेलिकप्टरमा सवार भई जनता जलेको चियान र घाट हेर्दै हुनुहुन्छ। जनता पनि कस्ता हाम्रा मन्त्रीले कस्ता राम्रा काम गरेका छन् त्यो देख्दै नदेख्ने तपाईँ हामी नै उस्ता। हाम्रा मन्त्री कहाँ चरेनन्, के गरेनन्, कोही मन्त्री भट्टीमा गई जाँड चाख्ने, कोही जङ्गल मास्ने, कोही बिटको कस्ने, कोही तल होइन माथि मात्र बस्ने, कोही बिजुली चोर्ने, कोही उत्तरतिर कोही दक्षिणतिर तार जोड्ने, कोही मोहर बनाउन फोहोर सार्ने, कोही विदेशमा गई क्यासिनो खेल्ने, कोही क्रसर राखेर चुरेमा ढुङ्गा पेल्ने, कोही जनतालाई लङ्कट पार्ने, कोही देशलाई नै सङ्कट पार्ने, कोही बोक्रा पनि दुई हातले मार्ने, कोही चाहिँ देशलाई नै खोप्रो पार्ने। तर जे भए पनि हाम्रा मन मस्तिष्क र हृदयमा बसेका मन्त्री केही गर्दै हुनुहुन्छ। कोही मन्त्री भुडी ठुलो पार्न आलाम र विलाम गर्दै हुनुहुन्छ, कोही मन्त्री दमा जस्तो भुडी घटाउन श्वास र फेफे गर्दै कुदेको कुदै हुनुहुन्छ, कोही मन्त्री चाहिँ रक्सी खाई मुतेको मुतै हुनुहुन्छ, कोही मन्त्री लाखौं जाने पलङमा लम्पसार पर्दै हुनुहुन्छ, कोही मन्त्री चाहिँ ब्याउन लागेको भुइँसी जस्तो उठ्दै र बस्दै हुनुहुन्छ, कोही मन्त्री ठुलो भुडीलाई पेटी कस्दै हुनुहुन्छ, कोही मन्त्री चाहिँ आफ्नो मतदातालाई गोबन सर्प जस्तै डस्दै हुनुहुन्छ, कोही उठेको उठै हुनुहुन्छ, कोही सुतेको सुतै हुनुहुन्छ। जे भए पनि हाम्रा मन्त्रीले हाम्रो लागि केही गर्दै हुनुहुन्छ। कोही मन्त्री ब्ल्याक मनीलाई व्हाइट बनाउँदै हुनुहुन्छ, कोही मन्त्री आलिसन बङ्गला बनाउन जमिन खनाउँदै हुनुहुन्छ, कोही मन्त्री क्वार्टरमा बसी क्वार्टर खाई पचाउँदै हुनुहुन्छ, कोही कुखुराको साप्रो टोकी मजाले चपाउँदै हुनुहुन्छ, कोही मन्त्री चाहिँ मन्त्रानीको लुगाको धुलो झार्दै हुनुहुन्छ, कोही मन्त्री चाहिँ नाकको ट्यार नाकको पाल ठुलो पार्दै हुनुहुन्छ, कोही मन्त्री डलर र आइसी छुट्याउँदै हुनुहुन्छ, कोही सिनको लिएर दाँत कोट्याउँदै हुनुहुन्छ, कोही मन्त्री तिग्राको मल झार्दै हुनुहुन्छ, कोही चाहिँ ग्यास्ट्रिक छोडेर सिंहदरबार र बालवटा दुर्गन्ध पार्दै हुनुहुन्छ। तर जे भए पनि हाम्रा योग्य र सक्षम मन्त्री केही गर्दै हुनुहुन्छ। कोही टिसर्दै हुनुहुन्छ, कोही पिलो निचर्दै हुनुहुन्छ, कोही विदेशी लुगा लगाउँदै हुनुहुन्छ, कोही छारे रोग ढ्याङ्ग्रो बजाई भगाउँदै हुनुहुन्छ, कोही अफरे अफरमा हुनुहुन्छ, कोही मन्त्री विदेशको सफरमा हुनुहुन्छ, कोही मन्त्री खेल्दै हुनुहुन्छ, कोही मन्त्री विपक्षीलाई पेल्दै हुनुहुन्छ, कोही कुदेको कुदै हुनुहुन्छ, कोही मन्त्री चाहिँ अदालतले हामीलाई ठुलो धोका दियो भनेर रुँदै हुनुहुन्छ, कोही मन्त्री हुइकिँदै हुनुहुन्छ, कोही कोही मन्त्री चाहिँ सुइकिँदै हुनुहुन्छ, कोही मन्त्री चाहिँ म्यारिजको खाल जमाउँदै हुनुहुन्छ, कोही चाहिँ सात पुस्तालाई पुग्ने गरी कमाउँदै हुनुहुन्छ। अनि यस्ता छन् मन्त्री हाम्रा, अनि के हुनु जनता र देशका काम राम्रा। मेरो बिन्ती छ यस्ता मन्त्रीलाई अब फेरि पनि हामी काँधमा बोक्ने। यस्ता मन्त्री हुनु भन्दा मन्त्री परिषद नै नरहोस्, बरु फिक्क तेरीमा टोक्ने। हामी कहाँ हराम मात्र जन्मे किन राम जन्मेनन्, हामी कहाँ दुशासन र दुर्योधन मात्र जन्मे भीम र युधिष्ठर किन जन्मेनन्, हामी कहाँ शिशुपाल मात्र जन्मे अर्जुन र गाण्डवी धनुष किन जन्मेनन्, हामी कहाँ सुवर्णखा मात्र जन्मे माता काली किन जन्मेनन्, हामी कहाँ हिरण्यकश्यपलाई प्रोत्साहन गर्ने होलिका मात्र जन्मे प्रह्लाद र नरसिंह भगवान किन जन्मेनन्, हामी कहाँ राजा बलि मात्र जन्मे वामन भगवान किन जन्मेनन्, हामी कहाँ अक्रान्त र अशान्ति मात्र जन्मे सिद्धार्थ बुद्ध शान्ति फेरि किन जन्मेनन्, हामी कहाँ लेन्डुम र जिग्मे सिङ्मे मात्र जन्मेका छन् भीमसेन थापा र बलभद्र कुबर किन फेरि जन्मिदेनन्, हामी कहाँ सद्दाम मात्र जन्मे राम्रो शासन किन जन्मेन, हामी कहाँ सुल्तान मात्र जन्मे सुशासन किन जन्मेन, हामी कहाँ शोषकी र सुखी मात्र जन्मे आङ साङ सुखी किन जन्मेनन्, हामीलाई देशलाई माया गर्ने जनतालाई हृदयदेखि दया गर्ने शासन चाहिएको छ, हामी जनतालाई भाषण होइन दुई मुठी हात मुख जोड्ने
राशन चाहिएको छ, हामीलाई शान्ति, सुव्यवस्था, विकास, निवास, भ्रष्टाचार मुक्त समाज चाहिएको छ, हामीलाई सबैको पहुँचमा शिक्षा र सर्वसुलभ स्वास्थ्य चाहिएको छ। तर जो जो गए नि, जो जो आए नि, माथि पुग्ने देश किन तल झर्यो, अगाडि बढ्ने गाडी ब्याग किन सर्यो, यसको जवाब कसले दिन्छ, यो गलत हो भनेर कसले भन्छ? डुब्न लागेको डुङ्गालाई बचाउन, असहज स्थितिबाट मुलुकलाई बचाउन हामीलाई चाहिएको छ योद्धा। तर यहाँ योद्धा होइन, गधा मात्र किन जन्मेका छन्? हामीलाई चाहिएको छ यहाँ महापुरुष। तर यहाँ किन ती पुरुष मात्र जन्मेका छन्? हामीलाई चाहिएको छ गान्धी। तर यहाँ किन गद्दाफी मात्र जन्मेका छन्? यहाँ किन हिटलर मात्र जन्मे, मन्डेला किन जन्मिदेनन्? यहाँ दादा इदी अमीर मात्र जन्मे, शेख मजू रहमान किन जन्मेनन्? यहाँ जनरल नेजिन जन्मे, जुल्फिकर अली भुट्टो किन जन्मेनन्? यहाँ अयुब खान मात्र जन्मे, महाराजा शिवाजी किन जन्मेनन्? हामीलाई चाहिएको छ अब्राहम लिंकन। तर यहाँ किन ट्रम्प मात्र देखिँदै छन्? हामीलाई चाहिएको छ नयाँ पुस्तालाई राम्रो दस्तावेज दिएर जाऊ। तर यहाँ किन गलत इतिहास लेखिँदै छ? यहाँ किन गलत कुरोलाई प्रोत्साहन गरिन्छ, राम्रो कुरोलाई किन हतोत्साहित गरिन्छ? हामी कहाँ बिपी र पुष्पलाल भनिन्छ, उनीहरूले ल्याएको वादलाई किन लात हानिन्छ, उनीहरूको विचारलाई किन पाखा लाइन्छ? यहाँ जुन जुन शासन आए पनि, जे जस्तो व्यवस्था ल्याए पनि केही थामिएन, केही नापिएन, खाली झै झगडा, कि त तगडा कि म तगडा, सत्ता स्वार्थ कुर्सी र मार्सीको लागि जे पनि गर्ने, तलाई घोपिएर मर्ने, जनता अस्पतालको सयमा छटपटि मरिरहेका छन्। यहाँ बोल्ने को छ? एक राष्ट्रलाई माया गर्ने यहाँ राष्ट्रवासी मरिरहेका छन्, बोल्ने को छ? सारा संसारले 50% खोप लगाइसके, हामीले कहिले खोप लगाउने, यसको बारेमा बोल्ने को छ? निषेधाज्ञा र लकडाउनले खान नपाएर गरिब जनता रोटी रोटी भनिरहेका छन्, यसमा बोल्ने को छ? विषम परिस्थितिमा म अघि बढेर मंगल ग्रह छुन लागिसक्यो, यसमा बोल्ने को छ? आँसुले गाउँ र सहर डुब्न लागिसक्यो, यस विषयमा बोल्ने को छ? स्वास्थ्य अवस्था ताई न तुई, शिक्षाको अवस्था त झन हातालागो -2 भइसक्यो, यस विषयमा मन दिएर बोल्ने को छ? भ्रष्टाचारले भस्म सुन्ने डग बगाउन लागिसके, यसमा बोल्ने को छ? बाँचे कुचेका युवाहरू पनि सबै विदेश पलायन भइसके, ती युवाहरूलाई स्वदेशमै रोक्ने कल्ले योजना बनायो, यस विषयमा बोल्ने को छ? बाढी र पहिरोले गाउँ सहर सखा भइसक्यो, कयौं नेपालीहरू माथि गइसक्यो, यसमा बोल्ने को छ? हत्या हिंसा बलात्कार बढिरहेको छ, यसमा बोल्ने को छ? कोही छैनन् सबका सब जाली फटा स्वार्थी कुहिएको फर्सी र गोबरे गिदी, अनि घण्टा हुन्छ मुलुकको सिद्धि। जसको सरकार भए पनि हात मुख जोड्न पाऊ, एक सरको लुगा लाउन पाऊ, अस्थिर राजनीतिको अन्त्य होस्, न ढलमलियोस् जागर र जोश, शिक्षा सबैको पहुँचमा होस्, स्वास्थ्य सेवाबाट वञ्चित भई अल्प आयुमा कोही पनि मर्नु नपरोस्, तेरो र मेरो झै झगडा सधैँको लागि अन्त होस्, राष्ट्र र राष्ट्रियता हामीलाई प्यारो छ, त्यसैले जनताको पसिना र देशको रक्त रञ्जित रगत कसैले नलेओस्, यही छ जनजनको इच्छा, हे बाबा गुरु गोरखनाथ, हामी 3 कोटी नेपालीलाई देऊ साथ, हे भगवान ब्रह्मा विष्णु महेश, घैटोमा बुद्धि लाग्ने गरी देश चलाउनेलाई चेतना भए। काण्डे सरकार बहिर्गमनतिर, अब मुलुक बढोस् अग्रगमनतिर, कोही तलबाट माथि चढौ, कोही माथिबाट तल झरौ, 2/3 सरकारको काण्डे व्यथिति र विसङ्गतिको एकछिन भए पनि वर्णन गरौ। इतिहासमा हामीले धेरै काण्ड पढ्यौं, इतिहासको पाना पाना पनि हेरौं, कोत पर्व काण्ड, भण्डारखाल पर्व काण्ड, दरबार हत्या काण्ड, मकै काण्ड आदि इत्यादि हामीले पढेका थियौं। संविधान विरोधी ओली सरकारको काण्ड पढ्ने होइन, यी आँखाले देखियो के लेखियो लेखियो, काण्ड पनि एउटा भयो, हुन्छ नि 3.5 वर्षमा 100 काण्ड? हे ओली सरकार, यी जनविरोधी काण्ड गराउनेलाई कसले दिन्छ दण्ड? काण्ड पनि एउटा हो र 6 महिनामा 2-2 चोटि सांसद विघटन काण्ड, जनविरोधी अध्यादेश काण्ड, नागरिकता काण्ड, चुनाव गराउने नाटक काण्ड, पार्टी फुटाउने काण्ड, महिनै पछि मन्त्रीमण्डल गठन काण्ड,
साइबर सेना काण्ड बहुमत नभए पनि कुर्सीमा बसिरहने काण्ड रातको 2 बजे निर्णय गर्ने काण्ड बोट बिरुवाले अक्सिजन लिने काण्ड भ्याक्सिन काण्ड औषधि खरिदमा भ्रष्टाचार काण्ड बलात्कार काण्ड 33 किलो सुन काण्ड व्हाइट बडी जहाज काण्ड बालुवाटार जग्गा काण्ड विदेशबाट फर्केका युवाला ऋण काण्ड पानी जहाज काण्ड तुहिन काण्ड घरमा ग्यास पाइपलाइन काण्ड एमसीसी काण्ड जनता ठग्ने हावादारी काण्ड 70 करोडको भ्रष्टाचार काण्ड चुरेको गिट्टी बालुवा बेच्ने काण्ड जल विद्युत आयोजना काण्ड यातायात सिन्डिकेट काण्ड ठेकदार काण्ड खुला मञ्च काण्ड जुट मिल काण्ड बुद्धिजीवी तह लगाउने काण्ड यस्तो काण्डै काण्ड गराउने यो काण्डे सरकार हो कि गाण्डे सरकार हो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको यही हो यो सरकारको कस्तो धन्दा जनता झुक्क्याउने आफू मात्र मुक्क्याउने यो कस्तो गन्ध जनताले देश विकास होस् मुलुक समृद्धितिर जाओस् पड्के सरकारको अन्त्य होस् भनी बहुमत हो र लगभग 2/3 जनादेश दिए को दल आज धुजा धुजा भई दल दलमा किन गयो केन्द्रदेखि प्रदेशसम्मको यस्तो अवस्था किन आयो 2/3 सरकार आज कहाँ गयो गयो ज्यादै बाठो भएर आफै सुहा भयो 2/3 सरकार 5 वर्ष टिकाउन नसक्ने मैले जे गरे नि हुन्छ भन्ने फिक्क तयारीमा टोक्ने यसको जवाफ असले दिन्छ यहाँ दिने कोही हैन खाली लिन्छन् यता छाम उता छाम हे भगवान राम कुरा मात्र गर्छन् छैन केही काम पूर्व जाँदा पश्चिम विकास गरेछु भने पश्चिम जाँदा पूर्व गाउँ जाँदा सहर विकास गरेछु भन्ने सहर जाँदा गाउँ जनता भन्छन् विकास भनेको कुन चराको नाउँ मैले यो गरे त्यो गरे भनेर फलाक्ने काम छोड तिमीहरूलाई पाखा लगाउने एउटै मात्र शस्त्र हो हामी जनताको चुनाव र भोट तिमीहरूले के गर्यौ के गरेनौ मिलेर बसेको जनतालाई तेरो र मेरो बनायौ बाटो घाटोको नाममा बच्चा डुबेर मर्ने खाल्डो खनायौ ढल र नाला भन्दा पनि बढी गनायो सधैँ हाँस्ने हिमाललाई रुवायो दृढ प्रतिज्ञा बोकेको पहाडलाई छिन्न मिन्न पार्यो सुशान्त र समतल तराई मधेसलाई आक्रान्त बनायो कसैलाई बन्दुक बोकाइ सिकारी बनाइ छाडिस जनतालाई मालिक बनाउँछु भन्तिस भिखारी बनाइ छाडिस जनताको मन रुन्छ योगीले आत्महत्या गरे हुन्छ भोकाले खाने मुक्सिए हुन्छ यस्तो छ खति त्यही पनि मैले देशलाई बनाएको छु भनेर बोलेको हो कति तिमीहरू त आका छौ प्रधानमन्त्री र मन्त्री खाका छौ देश र जनतालाई सेक्नु सम्म सेक्ने अनि मैले विकास गरेको छु भनेर भुक्ने यहाँ बाटो रसियाले बनाउँछ नहर साउदीले बनाउँछ कुलो कतारले खनाउँछ चाइनाले रेल ल्याइदिन्छ भारतको त कुरै छोडिदिनु उसले मुखले सबै भ्याइदिन्छ बेलायतले भ्याक्सिन दिन्छ अमेरिकाले डलर गनिदिन्छ कोरियाले पुल बनाइदिन्छ युएनले झुल खनाइदिन्छ स्विजरल्यान्डले स्कुल बनाइदिन्छ युरोपियन युनियनले युरो खनाइदिन्छ जापानले गाडी दिन्छ थाइल्यान्ड ले सारी न्यूजील्यान्डले भवन बनाउँछ नर्वेले माटो खनाउँछ हल्यान्डले बनाउँछ हाइड्रो पावर टर्कीको टावर जर्मनले जग खनाउँछ अस्ट्रेलियाले अन अनि के गर्यो तिमीहरूले लु भन भएको जति सबै विकास र निर्माण दात्री राष्ट्रले बनाउने अनि मैले यो गरे त्यो गरे भनेर जनताको आँखामा छारो हालेर बनाउने सक्सेस विदेशी ऋण बन्द गर विदेशी सहयोगको आश नगर हिमालको जडीबुटीलाई सदुपयोग गर पहाडबाट बग्ने पानीको उपयोग गर अन्न भण्डारको रूपमा रहेको तराईलाई पानी पुर्याएर मलिलो माटोको दुरुपयोग नगर हटा रोग र भोक विदेशी जाने युवालाई रोक पर्यटकको आगो स्थल देश बना अनि सम्भावना भएको देश आफै उठ्छ तब पो ताप्लेजुङबाट हिँडेको रेल लमजुङ 2 घन्टामै पुग्छ अनि घर घर बाटो बाटोमा बिजुली बत्ती पेट्रोल डिजल ग्यास बाई बाई मेड इन नेपाल आफ्नै शक्ति अनि देश विकासशीलबाट विकसित राष्ट्र अरू भन्दा फास्ट हिमाल पहाड तराई मधेसमा झनझन मेल आफू सम्पन्न भएपछि हेर्छौ कुन देशको चल्दो रहेछ यहाँ चलखेल तिमीहरूलाई जनताले मौकै मौका दिएका छन् अब हामी बनौ भनिन्छ मुलुक द्रुत गतिमा अगाडि बढ्यो म भन्छु बढ्यो होइन उठ्नै नसक्ने गरेर लड्यो लडेको मुलुक उठाउने छ कोही लडेको मुलुक उठाउन आउनुहोस् राष्ट्रको जित र जन जनको हित हुने कल्याणकारी प्याकेज ल्याउनुहोस् काण्डे सरकारले गरेको कुकर्म र भ्रष्टाचारलाई कठघरमा ल्याइयोस् एक बाहिर हिँडेको राजनीतिक सधैँको लागि भ्याइयोस् बेथिति र विसङ्गतिको अन्त्य होस् 2/3 सरकारको बहिर्गमन पश्चात बनेको नयाँ सरकारले राम्रो काम गरोस् र जय जय होस् यही कुरा दिमागमा रहे सबैलाई चेतना भए
एकदिन नारद नेपाल लोक झर्या नेपालको राजनीति के छन हेर्या दुई तिहाई सरकारको काम हेर्दा छक्क पर्या अदालतको फैसलाले नाराजी मख पर्या कागज यादै बाटो हुन्छ भन्थे के खाया जनादेशबाट आएकालाई आफ्नै कारण परमादेशले ढाल्या अरू कोही छैन भन्ने मै छु सबैभन्दा जान्ने अरू कोही होइन भन्ने कसैलाई नगन्ने यही हो कारण सरकार ढल्या बुढा नीलकण्ठ शेरबहादुरको पुरपुरो बल्या विकास निर्माण होस् भने जनताको जय होस् भने जनताले पाँच वर्षको लागि सिंह दरबार बस्न पठा आफ्नै कारण सरकार गया छ महिनामा दुई दुई चोटी सदन विघटन यो कस्तो भया कानून मेच्ने संविधानलाई खिच्ने मै हुँ राज्य भन्ने यही प्रवृत्तिले यस्तो अवस्था आया बालुवा टार छोडी बालकोट बस्न गया ओली सरकार बहिर्गमनतिर गया जनताबाट जितेर आया जनताकै बलबुतोमा सरकार भया दम्ब र घमण्डको कारण सदनमा गर्नु पर्ने कार्य अदालतले गर्या त्यसपछि छर्लङ्गे के भया भया ढोका हुँदा हुँदै जस्केलाबाट काम गर्या यही कारण हो के देख्नु पर्या राष्ट्रपतिलाई फुलाई संविधानलाई जलाए सम्मानित सदनलाई मर्या आफ्नालाई पराई माने पराईलाई आफ्नो ठानी के गर्या सम्मानजनक बहुमतलाई धुजा धुजा पारी काट परेर मर्या अदालतले सरकार बनाइदिने सदन फर्काइदिने टिके मन्त्री फ्याल दिने भ्वाङ परेको संविधान टालिदिने नागरिकता विधेयक बचाइदिने चुरेको रक्षा गरिदिने सत्तामा उकालिदिने हिलोमा पछाडि दिने भया संसद र सरकारले गर्नु पर्ने कार्य सम्मानित सर्वोच्च अदालतले गर्या जनताका जनादेश लिएर आएका तिम्रा कुबुद्धिको कारण यी सबै भया यी कारण अब घैटो बुद्धि आया नयाँ सरकार आया शेरबहादुर प्रधानमन्त्री भया लोकको हित हुने गरी राम्रो काम गर्या यही छ हाम्रो कामना नेपाल र नेपालीको हित भया नयाँ सरकारले जनताको हित र देशलाई खुसी पार्ने काम अब गर्या नारद ऋषिको शुभकामना छ नयाँ सरकार जनतालाई हाम्रो आशीर्वाद अनि दया सबै दल दलमा मेलमिलाप होस् बनो समृद्ध मुलुक सबैलाई चेतना भया हुकुम बक्सियोस जे जे हुन्छ होस् मैले जे जे भने नि मानिसुस मैसा है परै होइन आफन्तै ठानिसुस मैसा राति राति चा खान आइदिउँला छ छैन पुरानो सम्झना भन्थ्यो साँचो पक्षी होस् आफ्नै बढाइ चढाइ गर्छौ जे जे हुन्छ होस् उखान टुके घर न खाडको हामीलाई के को दोष बुढेसकालमा देखाइराख्यो जवानीको दोष यो झापै यो बोली हुकुम बाप
राम साथमा वैद्य थे हातमा त्यो बेला 52 सालैमा यस पाली फसाई दे जालैमा ताल साचो मलाई नै बक्सी यस मैसा मने फेर दिन्छु यो देशको मुभार तुकेको हातबाट छुटार डिग्री पास रे उखान टुके देश मुसारे छन धन खाने चाहिँ भ्याबु तालाई देश